आजको स्पिडमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनव्यापी शिक्षाको एकाई 10 सुन रहेको छ अर्थतन्त्र र विकास र यो भित्रको पनि एउटा टपिक रहेको छ नेपालमा गरिबी चक्र र सम्बन्धनका उपायहरू र यो भिडियोमा चाहिँ हामी गरिबी भनेको के हो र गरिबीका प्रकारहरू के कस्ता छन् हाम्रो यहाँ दुई खालका प्रकार हामी पढ्छौँ एउटा छ निरपेक्ष गरिबी अर्को छ सापेक्ष गरिबी यानि कि एब्सोल्युट पोभर्टी र रिलेटिभ पोभर्टी यिनीहरूको बारेमा पनि हामी बुझ्छौँ त्यसै गरी अर्को चाहिँ हामी नेपालको निरपेक्ष गरिबीको केही तथ्याङ्कहरू हामी हेर्ने गर्छौँ र लास्टमा चाहिँ हामी गरिबी चक्र के हो र यो चक्र यो साइकल के हो यसमा के कुरा पर्छन् र यो गरिबीको चाहिँ सम्बोधनको उपायहरू के छन् गरिबीलाई कसरी निवारण गर्न सकिन्छ यी कुराहरू चाहिँ हामी अन्तिममा गएर डिस्कस गर्छौँ क्लासमा कोही साथीले ओ यार म त लास्ट गरिब छु मलाई पेन दिन हो आज त पेनै छैन म लास्ट गरिब छु भनेर माग्छन् नि त्यो साथी के गरिब हो त ऊ गरिबीमा छ त अफकोर्स छ कि छैन त्यसलाई चेक गर्नको लागि के तरिका छ भन्दाखेरि गरिबी के हो भन्ने कुरा बुझौँ त्यसपछि ऊ गरिब हो कि होइन तपाईँको साथी थाहा हुन्छ सामान्य भाषामा घाँस बाँस कपास र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू जस्तो घाँस बाँस कपास र स्वास्थ्य यो चारवटा कुरा याद गर्नुहोला घाँस बाँस कपास र स्वास्थ्य यो चारवटा आधारभूत आवश्यकताहरू पुरा गर्न नसकेको अवस्थालाई चाहिँ गरिबी भनिन्छ हो टन्न भात घिचेर अनि त्यसपछि टन्न एकदम नयाँ नयाँ एकदम महँगो लुगा लाएर अनि ला यार म त गरिब छु यार मलाई एउटा पेन दिएन भन्यो भने चाहिँ त्यो चाहिँ एउटा ठुलो जोक हुन्छ है सो गरिब भनेको चाहिँ घाँस बाँस कपास र स्वास्थ्य जस्तो आधारभूत आवश्यकता पुरा गर्न नसकेको अवस्थालाई चाहिँ गरिबी भनिन्छ नेपाल जस्ता कम विकसित राष्ट्रहरूको प्रमुख समस्या गरिबी रहेको छ त्यसै गरी नेपालमा गरिबीको समस्या इतिहासदेखि नै रहिआएको छ इतिहासकालदेखि नै गरिबी रहिआएको छ ऊ बेला लिच्छवी कालमा पनि गरिबी थियो त्योभन्दा अगाडि पनि गरिबी थियो शाहकालमा पनि गरिबी थियो राणाकालमा पनि गरिबी थियो प्रजातन्त्र आइसके पछाडि पनि नेपालमा गरिबी छ नेपालमा विगत केही दशकदेखि गरिबीको दर घट्दै गइरहेको छ र विगत केही दशकदेखि फास्ट फ्यु डिकेड्स हामीले हेऱ्यौँ भने चाहिँ गरिबीको दर रेट घटिरहेको अवस्था छ हिमाली क्षेत्रमा 40% र तराई र पहाडमा 33% गरिबीको दर रहेको पाइन्छ त्यसै गरी नेपालको श्रम बजार लेबर मार्केट है निकै सानो रहेकाले रोजगारी बढ्न नसक्दा गरिबी समस्या समाधान हुन सकेको छैन र श्रमिकहरू छन् मजदुरहरू छन् उनीहरूले काम गर्नको लागि चाहिँ अपर्च्युनिटीहरू पाएका छैनन् हो किनभने हाम्रो बजार सानो छ यसले गर्दाखेरि चाहिँ अब बेरोजगारी भइसके पछाडि त गरिबी त कम हुने भएन नि त अब जाउँ गरिबीको रेखा के हो एक नम्बरमा सोध्न सक्छ वान मार्क्सको क्वेसनमा आउन सक्छ गरिबीको रेखा भनेको के हो भनेर सोध्न सक्ला ल अब यसको जवाब के हुनसक्छ भन्दाखेरि गरिबीको रेखालाई एक्सप्लेन गर्दा तपाईँले के बुझ्नु पऱ्यो भने यसले आधारभूत आवश्यकता भनेको यो माथिको यहाँ हेर्नुहोस् त है घाँस बाँस कपास र स्वास्थ्य घाँस बाँस कपास र स्वास्थ्य जस्ता आधारभूत आवश्यकता भन्छौँ नि हामी हो ती आधारभूत आवश्यकता यसले आधारभूत आवश्यकता पुरा गर्न आवश्यक आम्दानीलाई बुझाउँछ त्यो आधारभूत आवश्यकता बेसिक निडहरू पुरा गर्नको लागि जति आम्दानी चाहिन्छ नि जति लेभलको इन्कम हुनुपर्छ नि त्यो इन्कम त्यो आम्दानीलाई चाहिँ गरिबीको रेखा भनिन्छ है अब गरिबी दुई प्रकारका हुन्छन् के हुन्छन् भन्दाखेरि एउटा निरपेक्ष गरिबी एउटा सापेक्ष गरिबी है यसलाई एब्सोल्युट पोभर्टी भनिन्छ अर्कोलाई सापेक्षलाई चाहिँ रिलेटिभ पोभर्टी भनिन्छ है अब यो निरपेक्ष गरिबी भनेको चाहिँ के हो त भन्दाखेरि गरिबीको रेखा भन्दा ठ्याक्कै यो आधारभूत आवश्यकता पुरा गर्न सक्ने आम्दानीलाई चाहिँ गरिबीको रेखा भन्यो त्यो रेखाभन्दा त्यो लेभलको इन्कम भन्दा कम त्योभन्दा थोरै कमाउने त्योभन्दा कम आम्दानी भएको अवस्थालाई निरपेक्ष गरिबी भनिन्छ आधारभूत आवश्यकता पुरा गर्नको लागि जति चाहिन्छ त्यो गरिबीको रेखा हो गरिबीको रेखाभन्दा पनि कम आम्दानी गर्ने जो मानिसहरू हुनुहुन्छ उहाँहरू चाहिँ निरपेक्ष गरिबीमा पर्नुहुन्छ अब सापेक्ष गरिबी भनेको के हो भन्दाखेरि चाहिँ सामान्य जीवन स्तर स्ट्यान्डर्ड अफ लिभिङ हुन्छ नि समाजमा अरू मानिसहरू कसरी बसिरहेका छन् हो त्यो स्ट्यान्डर्ड अफ लिभिङ प्राप्त गर्न नसकेको अवस्थालाई चाहिँ सापेक्ष गरिबी भनिन्छ है र सापेक्ष गरिबी भनेको चाहिँ निरपेक्ष गरिबीभन्दा अलिकति राम्रो अलिकति माक्लो स्तरको हो है जस्तो निरपेक्ष गरिबीमा चाहिँ घाँस बाँस कपासकै समस्या हुन्छ हो र यसमा चाहिँ सापेक्ष गरिबीमा चाहिँ युजली घाँस बाँसको चाहिँ समस्या हुँदैन समस्या के को चाहिँ हुन्छ भन्दाखेरि जुन सोसाइटीमा समाजमा अरू मानिसहरूले जुन तरिकाले बाँचिरहेका छन् जुन स्ट्यान्डर्ड जुन स्तर उनीहरूले कायम गरिरहेका छन् त्यो स्तर मेन्टेन गर्न नसकेको अवस्थालाई चाहिँ हामी सापेक्ष गरिबी भन्छौँ है स्ट्यान्डर्ड अफ लिभिङको कुरा जीवन स्तरको कुरा है सो समाज सामान्य जीवन स्तरलाई हामी स्ट्यान्डर्ड अफ लिभिङ भन्छौँ प्राप्त गर्न नसकेको अवस्थालाई सापेक्ष गरिबी भनिन्छ
अब के फ्याक्टको कुरा गरौँ है त. विश्व ब्याङ्कको परिभाषा अनुसार अब विश्व ब्याङ्कले पनि अब गरिबीलाई केही हिसाबमा चाहिँ उसले के गर्न खोजेको छ, एक्सप्लेन गर्न खोजेको छ. हरेक दिन डलर, युनाइटेड स्टेट्स डलर है, अमेरिकन डलर 1.9 भन्दा कम आमदानी भयो भने गरिबीको रेखामुनि भएको भनिन्छ है. एक दिनको 1.9 डलरभन्दा कम आमदानी हुन्छ भने त्यो गरिबीको रेखामुनि भएको भनेर बुझिन्छ ती मानिसलाई. त्यसै गरी 3.1 भन्दा कम आमदानी भएको मानिसहरूलाई चाहिँ मध्यम गरिबीको रेखामुनिको लिस्टमा उसले राखेको हुन्छ है, उसको डिफिनेसनले राखेको छ. नेपालको निरपेक्ष गरिबीको विगतका तथ्याङ्कहरू हेरौँ. सन् 1995 र 96 यो वर्षको हामीले हेऱ्यौँ भने नेपालको निरपेक्ष गरिबीको दर कति छ भन्दाखेरि 42%, 100 मा 42 जना निरपेक्ष गरिबीमा छन्। निरपेक्ष गरिबी भनेको घाँस बाँस कपास र स्वास्थ्य जस्तो आधारभूत आवश्यकता पुरा गर्न नसकेको अवस्था. सन् 2012-13 चाहिँ अब यो चाहिँ अलिकति घटेको छ है, 42 कति आएको छ, 23.8. त्यसै गरी सन् 2018-19 हामीले हेऱ्यौँ भने कति छ, 18.7% यो झरेको छ. यो सरकारी तथ्याङ्क अनुसार हो है. सो गरिबीको दर चाहिँ हामी के पाउँछौँ भन्दाखेरि घट्दै गइरहेको हामी पाउँदछौँ. यो युएनडिपी अनुसार, युएनडिपीको तथ्याङ्क अनुसार 17.4% चाहिँ नेपालीहरू निरपेक्ष गरिबीमा बाँचेका छन्। यो युएनडिपीको डाटा हो. यहाँसम्म त हामीले गरिबी र केही फ्याक्टहरू, केही डाटाको कुराहरू गऱ्यौँ है. र गरिबीको दुईवटा प्रकार, निरपेक्ष र सापेक्ष. निरपेक्ष घाँसबास कपासकै अभाव भएको, र सापेक्ष भनेको चाहिँ जुन यो समाजमा अरूले अपनाइरहेको जीवनस्तर छ त्यो बराबरको जीवनस्तर आफूले अप्नाउन नसकेको अवस्थालाई चाहिँ सापेक्ष गरिबी भनिन्छ है. र अब हामीले पढ्नुपर्ने भनेको गरिबी चक्र है, पोभर्टी साइकल भन्छ यसलाई. पोभर्टी साइकलको बारेमा हामीले पढ्नुपर्छ. गरिबी चक्रले चाहिँ यसलाई पोभर्टी ट्र्याप पनि भनिन्छ क्या अङ्ग्रेजीमा है. यसको अर्थ चाहिँ के हो, यो चक्र चाहिँ के हो, यो चक्रले के देखाउँछ भन्दाखेरि चाहिँ एउटा गरिब परिवारमा जन्मेको बच्चा भोलि गएर उसको पनि नयाँ जेनेरेसन हुन्छ, नयाँ पुस्ता आउँछ, र उसका नयाँ पुस्ता पनि गरिबीमै बाँच्छन्, र त्योभन्दा आउने पुस्ता पनि फेरि गरिबीमै बाँच्छन्. उनीहरूको पुस्ता चाहिँ गरिबीमै बाँचिराख्ने जुन त्यो चक्र छ त्यसलाई नै हामी गरिबी चक्र भन्छौँ. यो यसको चक्रलाई चाहिँ हामीले व्याख्या गर्नको लागि पहिला सुरु के छ, गरिब परिवार चाहिँ मानिलिने एउटा गरिब परिवार छ. त्यो गरिब परिवारमा कोही छोराछोरी जन्मिए हो, र गरिबीमा जन्मेका र हुर्केका छोराछोरी हुन्छन् गरिब परिवार, र त्यो परिवारमा जन्मेका छोराछोरी भए, र त्यही गरिबीमै उनीहरू जन्मिन्छन् र हुर्किन्छन् पनि, र हुर्किने क्रममा उनीहरूले उचित शिक्षा र तालिम पाउँदैनन्. तालिम र शिक्षाको उनीहरूमा कमी हुन्छ, किनभने गरिबीमा बाँचेका हुन्छन्, खानालाई अभाव छ भने उच्च शिक्षा कहाँबाट पाउने हो, त्यसै गरी तालिमहरू कहाँबाट पाउने. भनेपछि उनीहरूमा त शिक्षा र तालिममा कमी हुने देखियो नि त. र शिक्षा र तालिममा कमी भइसके पछाडि सम्भावना के हुन्छ भन्दाखेरि बेरोजगारी वा न्यून ज्याला प्राप्त गर्ने मजदुरको रूपमा उनीहरू अगाडि हुन्छन् है. अब त्यही छोराछोरी, त्यही बालकहरू भोलि अलि ठुलो हुँदाखेरि कस्तो मजदुरको रूपमा अगाडि हुन्छन् भन्दाखेरि चाहिँ उनीहरू त्यही बेरोजगारी भोगिरहेका हुन्छन्, र काम पाए तापनि एकदमै थोरै ज्याला, न्यून ज्याला, एकदम मिनिमम वेज पाउने खालका मजदुरको रूपमा चाहिँ उनीहरू हुने गर्दछन्। किनभने उनीहरूले शिक्षा र तालिममा उनीहरूले राम्रो शिक्षा र राम्रो तालिम पाएको अवस्था हुँदैन, तसर्थ उनीहरू नै के हुन्छन्, बेरोजगारीमा पनि हुन्छन्, न्यून आमदानी प्राप्त गर्ने मजदुरका रूपमा पनि उनीहरू नै हुन्छन्. अनि थोरै आमदानी हुन्छ अथवा बेरोजगारी छ भने भोलि उनीहरूको परिवार कस्तो हुन्छ त, उनीहरूको नि बिहे होला, छोराछोरी होला, उनीहरूको परिवार कस्तो हुन्छ, त्यही गरिब परिवार हुन्छ. फेरि त्यही गरिब परिवारमा उनीहरूका पनि छोराछोरी जन्मिलान्, ती छोराछोरीले पनि शिक्षा र तालिम नपाउलान्, ती छोराछोरी पनि पछि ठुला होलान्, र त्यही न्यून आय प्राप्त गर्ने मजदुर बन्लान् अथवा बेरोजगारीमा हुने मानिस बन्लान्, उनीहरूको पनि फेरि गरिब परिवार होला, र यो साइकल चलिरहेको छ. र यसैलाई हामी के भन्छौँ, गरिबी चक्र. यो गरिबी चक्रको त हामीले कुरा गऱ्यौँ. अब यो गरिबी चक्रलाई चाहिँ सम्बोधन गर्ने उपायहरू के कस्ता छन् तिनीहरूको बारेमा अब हामी छलफल गर्छौँ है त. यो गरिबी चक्रलाई सम्बोधन गर्ने धेरै उपायहरू छन्, जस्तो कि कृषि क्षेत्रको विकास गर्नु पर्यो. जस्तो कृषि क्षेत्रमा चाहिँ विकास गर्यो भने चाहिँ धेरै मानिसहरूले लाभ लिन सक्नुहुन्छ. जस्तो नेपालको हकमा 60%भन्दा बढी मानिसहरू चाहिँ कृषि पेसामै आबद्ध हुनुहुन्छ. सो कृषि विकासमा औद्योगिकरण र अरू थप टेक्नोलोजी, अरू प्रविधिहरूलाई हामीले भित्र्याउन सक्यौँ भने चाहिँ यसले चाहिँ गरिबी निवारण र यो गरिबी चक्रलाई चाहिँ सम्बोधन गर्छ. अर्को छ उद्योग विकास र रोजगारी. उद्योगहरूको स्थापना भयो भने त्यहाँबाट धेरै रोजगारीहरू सृजना हुन्छन्, तसर्थ उद्योग विकास र त्यहाँबाट चाहिँ रोजगारी सृजना गर्यो भने यो गरिबी चक्रलाई पनि सम्बोधन गर्न सकिन्छ, यसलाई पनि कम गर्न सकिन्छ. अर्को बुझा रहेको छ
इन्भेस्टिङ इन ह्युमन क्यापिटल. ह्युमन क्यापिटल भनेको मानव विकासमा चाहिँ लगानी गर्नु पर्यो. मानव विकासमा भन्नाले जस्तो मानव विकासमा भन्नाले शिक्षा, पोषण, पोषण भनेको न्युट्रिसन, त्यसै गरी स्वास्थ्य हेल्थ हो, त्यसै गरी तालिम ट्रेनिङहरू, विभिन्न स्किल ओरिएन्टेड प्रोग्रामहरू, यस्ता तालिम, शिक्षा, पोषण, स्वास्थ्य जुन चाहिँ मानव विकासमा पर्दछन्, मानव विकासमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ. र यो लगानी चाहिँ सरकारी स्तरबाट लगायत विभिन्न गैर सरकारी स्तरबाट पनि यसमा लगानी हुनुपर्ने देखिन्छ. अर्को रहेको छ इन्कम जेनेरेटिङ प्रोग्राम भन्नाले आय आर्जनका कार्यक्रमहरू, विभिन्न आय आर्जनका कार्यक्रमहरू चाहिँ अगाडि ल्याउनु पर्छ है. किनभने अब नेपालमा अहिले जस्तो के हुन्छ भन्दाखेरि एउटा गाउँतिर गयो भने एउटा कृषि पेसा मात्रै एउटा सिङ्गो परिवार आबद्ध हुन्छ, र त्यो कृषि पेसाबाट आएको जुन उत्पादन छ त्यसलाई बेच्दाखेरि अथवा त्यसलाई उपभोग गर्दाखेरि उनीहरूको वर्ष दिनभरिलाई पुग्ने जति आवश्यकता छ त्यो आवश्यकता पुरा पनि हुँदैन. भनेपछि अरू आय आर्जनका कार्यक्रमहरूले उनीहरूलाई लाभ दिन सक्छ. अरू अन्य आय आर्जनका कार्यक्रमहरू के हुन सक्छन् त भन्दाखेरि जस्तो मौरी पालन हुनसक्छ, त्यसै गरी बाख्रा पालन हुनसक्छ, भैँसी पालन हुनसक्छ, सिलाइ बुनाइको कामहरू हुनसक्छ, त्यसै गरी हस्तकलाहरू हो. यी यस्ता अरू अन्य आय आर्जनका कार्यक्रमहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ. अर्को छ सामाजिक सुरक्षा, सोसल सेक्युरिटी है. जस्तो तपाईँले सुन्नुभयो होला नि होइन, वृद्ध भत्ताको बारेमा सुन्नुभयो होला, एकल महिलाको बारेमा भत्ता सुन्नुभयो होला, अपाङ्ग भत्ता भनेर सुन्नुभयो होला. विभिन्न प्रकारको भत्ताहरू, सो सामाजिक सुरक्षा भत्ताहरू चाहिँ हामीले सुन्ने गरेका छौँ हो. र यो सामाजिक सुरक्षाको पनि एउटा ठुलो महत्त्व हुन्छ गरिबी चक्रलाई निवारण गर्नको लागि. तर यसको अर्थ यो होइन कि हुने सक्नेलाई पनि यो सामाजिक सुरक्षामा उनीहरूलाई संलग्न गराउनु भनेको चाहिँ यो चाहिँ त्यति फाइदाजनक चाहिँ देखिन्न है. तर जो लक्षित वर्ग छन्, जसलाई चाहिँ यसको आवश्यकता छ, उनीहरूमा चाहिँ सामाजिक सुरक्षाले चाहिँ ठुलो काम गर्ने गर्दछ. नेपालको कुरा गर्ने हो भने नेपालमा वृद्ध भत्ता प्रदान गर्ने प्रचलनको सुरुवात विक्रम सम्बत 2051 भएको थियो. 2051 चाहिँ वृद्ध भत्ता, यानि कि वृद्ध भत्ता पनि एक प्रकारको सामाजिक सुरक्षा हो, यसको सुरुवात भएको चाहिँ हामी पाउँदछौँ है. अनि अब अर्को छ लक्षित वर्ग उन्मुख कार्यक्रमहरू. लक्षित वर्ग त्यही टार्गेटेड ग्रुप है, जो चाहिँ एकदम बढी गरिबीमा छन् है, हो ती टार्गेट ग्रुप्सलाई चाहिँ त्यो टार्गेट ग्रुपप्रति उन्मुख कार्यक्रमहरू, ओरिएन्टेड प्रोग्रामहरू चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ. र यसको बारेमा हामी के भन्न सक्छौँ त भन्दाखेरि, यो पोइन्टलाई एक्सप्लेन गर्दाखेरि, यसका लागि सरकारी र गैर सरकारी संस्थाहरूलाई परिचालन गर्नुपर्छ. र यो टार्गेट ग्रुप ओरिएन्टेड प्रोग्रामहरू, यानि कि लक्षित वर्ग उन्मुख कार्यक्रमहरूको लागि चाहिँ सरकारी र गैर सरकारी संस्थाहरू दुवै मिलेर हातेमालो गरेर चाहिँ उनीहरूलाई परिचालन गर्नुपर्ने हुन्छ. गरिबी निवारणका कार्यक्रमहरू, अत्याधिक गरिबहरू बस्ने, रोजगारका अवसरहरू कम भएका, कृषि उत्पादकत्वमा कमी भएका क्षेत्रमा प्राथमिकता दिनुपर्दछ. र यो प्रोग्रामहरू, यस्ता कार्यक्रमहरू चाहिँ बढी प्राथमिकतामा कुन ठाउँमा राख्ने भन्दाखेरि, त्यो ठाउँमा जहाँ चाहिँ अत्याधिक गरिबहरू बस्नुहुन्छ, त्यो ठाउँमा जहाँ चाहिँ कृषि उत्पादनको एकदम कमी भएको ठाउँ छ, त्यो ठाउँमा जहाँ चाहिँ रोजगारको अवसर निकै कम छ, हो ती स्थानहरूमा चाहिँ प्राथमिकतामा राख्नुपर्छ. जहाँ चाहिँ रोजगारको टन्नै अवसर छ, जहाँ चाहिँ गरिबहरू कम छन्, त्यस्ता ठाउँमा, त्यो ठाउँमा चाहिँ प्राथमिकतामा राख्नु भएन है. प्राथमिकतामा राख्ने भनेको जहाँ बढी गरिब छन्, जहाँ उत्पादन, कृषि उत्पादन कम हुन्छ, जहाँ रोजगारको अवसर कम छ, यस्ता ठाउँमा चाहिँ प्राथमिकतामा राखेर चाहिँ यस्ता कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ.